हाई स्टुडेन्ट्स, आज हामी इनअर्ग्यानिक केमिस्ट्रीको थर्ड पार्ट हेर्छौँ, पार्ट 3। र भिडियो सुरु गर्नुभन्दा पहिला लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला। यसमा प्रिन्सिपल अफ लेबोरेटरी प्रिपरेसन अफ नाइट्रोजन हेर्छौँ। हावामा 80% बाई भोल्युम नाइट्रोजन हुने गर्छ र कम्बाइन्ड स्टेटमा हेऱ्यौँ भने नाइट्रेट मिनरल्समा पाउँछौँ, जस्तो कि नाइट्रे भयो, चिले सल्ट पेट्रे भयो, प्रोटिन, कम्प्लेक्स कम्पाउन्ड अफ नाइट्रोजन, यी चिजहरूमा हामीले नाइट्रोजन पाउँछौँ। लेबोरेटरी प्रिपरेसन अफ नाइट्रोजन र लेबोरेटरी प्रिपरेसन अफ नाइट्रोजनमा हामीलाई चाहिने चिजहरू राउन्ड बटम फ्लास्क, थिसल फनेल, डेलिभरी ट्युब। राउन्ड बटम फ्लास्कमा हामीले थिसल फनेल हालिदिन्छौँ र डेलिभरी ट्युबको एउटा टुप्पोलाई राउन्ड बटम फ्लास्कमा हालिदिन्छौँ र अर्को टुप्पोलाई चाहिँ ग्यास जारमा हालिदिन्छौँ। र त्यसपछि हामीले एक्वा सल्युसन अफ एमोनियम क्लोराइड र एक्वा सल्युसन अफ सोडियम नाइट्राइट हालेर राउन्ड बटम फ्लास्कमा हिट गरिदिन्छौँ। त्यसपछि हामीले एमोनियम नाइट्राइट पाउँछौँ र सोडियम क्लोराइड पाउँछौँ। हिटको कारणले एमोनियम नाइट्राइट नाइट्रोजन र वाटरमा डिकम्पोज हुन्छ र यो जुन चाहिँ नाइट्रोजन ग्यास छ, यो नाइट्रोजन ग्यासलाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटरको सहायताले निकाल्छौँ, यसलाई कलेक्ट गर्छौँ। यहाँ हामीले एमोनियम नाइट्राइट रियाक्सनबाट प्राप्त भएकै चलाउनुपर्छ, किनभने रेडिमेड एमोनियम नाइट्राइटलाई जब हिट गरिन्छ त्यो एक्सप्लोसन हुने गर्छ। र अर्को कुरो चाहिँ एमोनियम नाइट्राइट भेरी स्टेबल नभएकोले गर्दाखेरि यो स्टोर गर्दाखेरि यस डिटोरेट्सबाट जान्छ। हामीले एमोनियम क्लोराइडको जग्गामा एमोनियम सल्फेट पनि चलाउन सक्छौँ। त्यति बेला हाम्रो रियाक्सन सोडियम नाइट्राइट प्लस एमोनियम सल्फेट इज इक्वल टु सोडियम सल्फेट र एमोनियम नाइट्राइट हुन्छ। हिटको कारणले एमोनियम नाइट्राइट नाइट्रोजन र वाटरमा डिकम्पोज हुन्छ। अब मेजर युजेस अफ नाइट्रोजन हेऱ्यौँ भने नाइट्रोजनलाई एमोनिया, नाइट्रिक एसिड, नाइट्रोजेनियस फर्टिलाइजर्स जस्तो नाइट्रोलियम भयो, यो चिजहरू बनाउनुको लागि चलाउँछौँ। नम्बर 2 मा केमिकल रियाक्सन हुँदाखेरि एटमोस्फियरलाई इनर्ट बनाउनुको लागि पनि चलाउँछौँ नाइट्रोजन। नम्बर 3 मा साइन्टिफिक एन्ड इन्डस्ट्रियल रिसर्चेसमा टेम्परेचर लो गर्नुको लागि रेफ्रिजरेन्टको रूपमा हामीले नाइट्रोजन चलाउँछौँ। नम्बर 4 मा नाइट्रोजनबाट निस्किएको एमोनियालाई हामीले एमोनियम सल्फेट, एमोनियम नाइट्रेट, युरिया एसेक्ट्रा बनाउनुको लागि चलाउँछौँ। र प्रपर्टिज अफ नाइट्रोजन फिजिकल प्रपर्टिजमा हेऱ्यौँ भने नाइट्रोजन कलरलेस अडरलेस ग्यास हो। यो स्लाइटली लाइटर देन एयर हुन्छ र अर्को कुरो स्लाइटली सल्युबल इन वाटर हुन्छ। कम्ती टेम्परेचरमा हाई प्रेसर दिएर यसलाई लिक्विड बनाउन सकिन्छ, जति बेला यो कलरलेस लिक्विडमा कन्भर्ट हुन्छ। नाइट्रोजन -195.8 डिग्री सेन्टिग्रेडमा बोइल हुन्छ। यसले रेस्पिरेसनमा सपोर्ट गर्दैन, तर यो पोइजनस ग्यास चाहिँ होइन। अब केमिकल प्रपर्टिज। नाइट्रोजन अर्डिनेरी टेम्परेचरमा इनर्ट इलिमेन्ट हो र यो डाइएटमिक इलिमेन्ट हो। डाइएटमिक इलिमेन्ट्स मतलब यसको मलिकुलमा 2वटा एटमहरू हुन्छ। 3 कोभ्यालेन्ट बोन्ड्सले बाँधिएको हुन्छ र यो बोन्डलाई ब्रेक गर्नुको लागि लार्ज एमाउन्ट अफ इनर्जी हामीले एप्लाई गर्नुपर्छ र तब मात्रै नाइट्रोजन मलिकुल नाइट्रोजन एटममा कन्भर्ट हुन्छ र केमिकल रियाक्सनमा पार्टिसिपेट गर्छ। र यो किसिमको लार्ज एमाउन्ट अफ इनर्जी अर्डिनेरी टेम्परेचरमा एभाइलेबल हुँदैन। अब रियाक्सन विथ म्याग्नेसियम, रेड हट म्याग्नेसियम नाइट्रोजनसित रियाक्सन हुँदाखेरि म्याग्नेसियम नाइट्राइट बनाउँछ। म्याग्नेसियम नाइट्राइट फेरि वाटरसित बोइल गर्दाखेरि एमोनिया र म्याग्नेसियम हाइड्रोअक्साइड बनाउँछ। रियाक्सन विथ अक्सिजन, इलेक्ट्रिक स्पार्क युज गरेर नाइट्रोजनलाई अक्सिजनसित रियाक्सन गराउन सकिन्छ, जसले गर्दा नाइट्रिक अक्साइड बनिन्छ। यति बेला टेम्परेचर हेऱ्यौँ भने 3000 डिग्री सेन्टिग्रेडसम्म पुगेको हुन्छ। रियाक्सन विथ हाइड्रोजन, इलेक्ट्रिक स्पार्क गरेर नाइट्रोजनलाई हाइड्रोजनसित रियाक्सन गराएर एमोनिया पाउन सक्छौँ। यदि 550 डिग्री सेन्टिग्रेड टेम्परेचर दिएर 200 एटमोस्फियर प्रेसर दिएर पनि नाइट्रोजन र हाइड्रोजन रियाक्सन गराउन सक्छौँ, जति बेला नाइट्रोजन र हाइड्रोजन रियाक्सन भएर एमोनिया बनिन्छ। रियाक्सन विथ क्याल्सियम कार्बाइड,
क्याल्सियम कार्बाइडलाई नाइट्रोजनसित रियाक्सन गराउनको लागि 1100 डिग्री सेन्टिग्रेडसम्म तताउनुपर्छ। त्यस बेला हाम्रोमा क्याल्सियम साइनामाइड बनिन्छ र अर्को कार्बन, र यो क्याल्सियम साइनामाइड र कार्बन दुवैवटालाई मिलाएर चाहिँ हामी नाइट्रोलिम पनि भनेर भन्छौँ। यो नाइट्रोलिम ब्ल्याकिस ब्राउन मिक्सचर हो र यसलाई हामीले फर्टिलाइजरको रूपमा चलाउन सक्छौँ। नाइट्रोजन फिक्सेसन इनिसिएटेड बाई लाइटनिङ। जब लाइटनिङ हुन्छ त्यति बेला हावामा भएको नाइट्रोजन एरियल अक्सिजनसित रियाक्सन भएर नाइट्रिक अक्साइड बनिन्छ। यो नाइट्रिक अक्साइड फेरि हावामा भएको अक्सिजनसित मिलेर नाइट्रोजन डाइअक्साइड बनिन्छ र यो नाइट्रोजन डाइअक्साइड रेन वाटरसित मिलेर नाइट्रस अक्साइड र नाइट्रिक एसिडमा कन्भर्ट हुन्छ। अब यो नाइट्रस एसिड र नाइट्रिक एसिड पानीसित बग्न थाल्छ र पानीसित बग्दाखेरि सोइलमा भएको बेससित एसिड मिल्न थाल्छ र सल्ट बनिन थाल्छ र यो सल्ट यदि पानीमा बिलिन्छ भने त्यो प्लान्टले एब्जर्ब गर्छ। प्लान्टले एब्जर्ब गरिसकेपछि त्यसलाई नाइट्रोजेनियस अर्गानिक कम्पाउन्डमा कन्भर्ट गरिदिन्छ। इन्डस्ट्रियल म्यानुफ्याक्चर अफ हाइड्रोक्लोरिक एसिड लेभलिङ प्रोसेसबाट बनाइएको जुन चाहिँ सोडियम सल्फेट छ त्यसमा हाइड्रोक्लोरिक एसिड पनि हुने गर्छ एज अ बाई प्रोडक्ट। र यो मिक्सचर जुन चाहिँ छ सोडियम क्लोराइड र सल्फ्युरिक एसिडलाई जब हामीले हिट गरिदिन्छौँ त्यति बेला सोडियम सल्फेट बनिन्छ। सोडियम सल्फेट बनिँदाखेरि हाइड्रोक्लोरिक एसिड पनि निस्किने गर्छ। सोडियम क्लोराइड र सल्फ्युरिक एसिड हालेर तताइदिन्छौँ त्यति बेला सोडियम बाइसल्फेट बनिन्छ र हाइड्रोक्लोरिक एसिड निस्किन्छ जुन चाहिँ 200 डिग्री सेन्टिग्रेडमा। त्यसपछि सोडियम बाइसल्फेट फेरि सोडियम क्लोराइडसित रियाक्सन हुन्छ र त्यति बेला सोडियम सल्फेट र हाइड्रोक्लोरिक एसिड निस्किन्छ। यो हाइड्रोक्लोरिक एसिड चाहिँ बाई प्रोडक्ट हो। यो रियाक्सन 500 डिग्री सेन्टिग्रेडमा हुन्छ र यहाँ निस्किएको जुन चाहिँ हाइड्रोक्लोरिक एसिड छ त्यसलाई केही वाटर कन्टेनिङ ग्लेज्ड अर्थन पट्सबाट पास गरिदिन्छ र त्यति बेला हाम्रोमा 1.14 स्पेसिफिक ग्राभिटी भएको हाइड्रोक्लोरिक एसिड निस्किन्छ जसलाई हाइड्रोसल्फ्युरिक एसिडबाट पास गरिदिन्छ र त्यसपछि फेरि हामी बेरियम क्लोराइड र कपर टर्निङको मिक्सचरबाट हामीले पास गराइदिन्छौँ, डिस्टिलेसन गरिदिन्छौँ। सिन्थेटिक प्रोसेस इलेक्ट्रोलाइटिक प्रोसेसबाट सोडियम हाइड्रोअक्साइड बनाउँदाखेरि इक्वल भोल्युममा हाइड्रोजन र क्लोरिन निस्किने गर्छ र त्यो हाइड्रोजन र क्लोरिन इक्वल भोल्युममा निस्किएको जुन चाहिँ छ त्यसलाई एसिड च्याम्बरमा बालिदिन्छ। त्यस बेला हाम्रोमा हाइड्रोजन र क्लोरिन रियाक्सन भएर 2HCl बनिन्छ जसलाई हामीले कुलिङ कोइलबाट पास गरिदिन्छौँ जहाँनिर वाटरले यसलाई चिसो बनाइदिन्छ र यो त्यहाँनिर एब्जर्ब भएर टावरमा गएर बस्छ र त्यहाँनिर हाइड्रोक्लोरिक एसिड स्याचुरेट हुन्छ र यसलाई रिमुभ गर्नुको लागि टावरको बटममा भएको ट्यापलाई खोलिदिन्छौँ। यसरी हामीले हाइड्रोक्लोरिक एसिड पाउँछौँ। यो भयो इन्डस्ट्रियल म्यानुफ्याक्चर अफ हाइड्रोक्लोरिक एसिड। हाइड्रोक्लोरिक एसिडलाई हामीले मिक्सचर अफ हट वाटर भेपर र क्लोरिन एक्टिभेटेड चारकोलबाट पास गरिदिँदाखेरि पनि पाउँछौँ। त्यति बेला वाटर र क्लोरिन रियाक्सन हुन्छ र हाइड्रोजन क्लोराइड ग्यास र अक्सिजन बनिन्छ। यो हाइड्रोजन क्लोराइड ग्यास र अक्सिजनको मिक्सचरलाई हामीले वाटरबाट पास गरिदियौँ भने हाइड्रोजन क्लोराइड ग्यास जुन चाहिँ छ त्यसलाई वाटरले एब्जर्ब गर्छ र हाइड्रोक्लोरिक एसिड बनाइदिन्छ। अक्सिजन जुन चाहिँ छ अक्सिजन चाहिँ अनरियाक्टेड यो निस्केर जान्छ। अब हामी हेर्छौँ इन्डस्ट्रियल म्यानुफ्याक्चर अफ सल्फ्युरिक एसिड र इन्डस्ट्रीमा हामीले सल्फ्युरिक एसिड बनाउनुको लागि त्यसलाई कन्ट्याक्ट प्रोसेस पनि भनेर भन्छ जसमा सल्फर डाइअक्साइड जुन चाहिँ छ एरियल अक्सिजनसित रियाक्सन गराउनु पर्यो जहाँनिर हामीले 450 डिग्री सेन्टिग्रेडसम्म तताउनु पर्यो। एउटा क्याटालिस्ट हुनु पर्यो र क्याटालिस्ट हामीले भेनेडियम पेन्टाअक्साइड पनि चलाउन सक्छौँ, प्लेटानाइज्ड एस्बेस्टस पनि चलाउन सक्छौँ। प्लेटानाइज्ड एस्बेस्टस अथवा भेनेडियम पेन्टाअक्साइडलाई चलाएर हामीले हावामा भएको अक्सिजनसित सल्फर डाइअक्साइड रियाक्सन गराइदिन्छौँ जहाँनिर सल्फर ट्राइअक्साइड बनिन्छ र हिट निस्किन्छ र रियाक्सन यस्तो किसिमको हुन्छ सल्फर डाइअक्साइड प्लस अक्सिजन र 450 डिग्री सेन्टिग्रेडसम्म टेम्परेचर र क्याटालिस्ट हाम्रो भेनेडियम पेन्टाअक्साइड अथवा प्लेटानाइज्ड एस्बेस्टस र यहाँनिर सल्फर ट्राइअक्साइड निस्क्यो र हिट निस्किन्छ। यहाँ निस्किएको सल्फर ट्राइअक्साइडलाई 98% सल्फ्युरिक एसिड भएकोबाट पास गरिदिन्छौँ र जहाँनिर एब्जर्ब गरिदिन्छ र यहाँ बनिन्छ ओलियम भन्ने
पाइरोसल्फ्युरिक एसिड अथवा फ्युमिङ सल्फ्युरिक एसिड पनि भनेर भन्छ, ओलियम पनि भनेर भन्छ। र यसलाई वाटरसित यसलाई डाइल्युट गरिदिउँ भने हामीले सल्फ्युरिक एसिड पाउँछौँ। र यहाँनिर भ्यानेडियम पेन्टाअक्साइड र प्लेटानाइज्ड एस्बेस्टस जुन चाहिँ हामीले क्याटालिस्ट चलाउँछौँ यसलाई धुलो बनाउँछौँ, किनभने धुलो बनाउँदाखेरि चाहिँ सर्फेस एरिया ज्यादा यसले ओगट्छ। लाइक, सेयर, सब्सक्राइब, घन्टी बजाइदिनु होला।